शाकाहारी मा रहिरहेर अथवा शाकाहारी बनेर सात्विक गुणलाई बढाएर ईश्वरीय वातावरणमा रहिरहेर अनि परमात्मालाई राम्ररी जानेर परमात्मामा परिणतपूर्वक आनन्दै आनन्दमा रहिरहन हामी सबैलाई सम्भव छ, सबै मानिसलाई सम्भव छ। र सबैले आनन्दै आनन्दमा रहिरहन चाहेको हुनाले त्यो आनन्दै आनन्दमा रहिरहनलाई जो स्पष्ट बाटो हो, जो स्पष्ट आधार हो, त्यो शाकाहारी यसलाई प्रयोग गर्नुबाट, यसमा रहिरहनुबाट हामी सबैलाई ज्यादै फाइदा हुन्छ। शाकाहारी भन्नाले खानपिन दुई किसिमको हुन्छ, शाकाहारी र मांसाहारी। शाकाहारी भन्नाले जस्तो दुध गोरसहरू, एकदमै तागतिला चिजहरू, घिउ, बटर, नौनी, पनिर, दही आदिहरू, यसै गरिकन अब मह आदिको सेवन, फलफुलहरूको सेवन, केटाकेटीहरूको सागसब्जीको सेवन एवं प्रकारले हामीले यो खाने प्रक्रियालाई शाकाहारी रूपमा हामी गर्न सक्यौँ भने हामीहरूलाई ज्यादै लाभ हुन्छ। यसमा मुख्य लाभ चाहिँ नि दुईवटा हो शाकाहारीबाट। लाभ धेरै छन् तर ती धेरै लाभहरूमध्ये मुख्य चाहिँ नि दुईवटा छन्। एउटा लाभ के हो भने जसले पनि जे खाइन्छ त्यो खाए अनुसारै मन बन्छ, किनकि खानुबाट दुई चिज बन्छ, एउटा मन बन्छ, एउटा विष्ठा बन्छ। विष्ठा भनेको फ्याँक्ने चिज, दिसा पिसाबबाट फ्याँक्ने चिजलाई विष्ठा भनिन्छ। अनि र अर्को मुख्य हो चाहिँ मन, जस्तो हामी खान्छौँ मन त्यस्तै बन्छ। अब हामीले त शान्तिप्रिय मन नै मन पराउँछौँ, हामीले त आनन्दै आनन्दमा रहिरहन सक्ने मन नै मन पराउँछौँ। अब यस्तो को लागि त अब खानामै हामीले छनौट गर्नुपर्ने हुन्छ। शान्तिप्रिय जो मन बन्छ शाकाहारीबाटै बन्छ, त्यस कारणले यो खानाबाटै मन बन्ने र शाकाहारीबाट मन शान्तिप्रिय सधैँ भइरहने हुनाले शान्ति पक्षमा मन ढल्किराख्ने हुनाले शाकाहारी ज्यादै महत्त्वपूर्ण छ। र अर्को मुख्य महत्त्वपूर्ण कुरा के हो भने शाकाहारीको पाचन प्रणाली राम्रो हुन्छ, पेटको अवस्था जहिले पनि तन्दुरुस्त रहन्छ। मानिसको स्वस्थताको लागि निर्भर पेटमा नै हुन्छ, अर्थात् पेट स्वस्थ छ भने शरीर स्वस्थ रहिरहन्छ, पेट अस्वस्थ छ भने जतिसुकै गरे पनि, जति औषधि खाए पनि, जे गरे पनि शरीरले सताइरहन्छ, नाना रोग व्याधिहरू उठेर, नाना कष्टहरू उठेर हैरान हैरान पार्छ। तर पेट चाहिँ नि सधैँ स्वस्थ भयो भनेदेखि हामीले आफूले चाहेको कुरा, चाहेको काममा, चाहेको समयमा हामीहरू पुग्न सक्छौँ, हामीहरूले काम दैनिक राम्रोसँग गर्न सक्छौँ, हाम्रो हरेक समयलाई, हरेक कामलाई शरीरले ज्यादै साथ दिन्छ। अब यो शाकाहारीमा के हुन्छ भने अब यो पाचन शक्ति जुन हुन्छ, पचाउने शक्ति जो हुन्छ, त्यो शाकाहारी गर्नेहरूको अधीनमा हुन्छ। त्यो पेट ठिक राख्नलाई, स्वस्थ राख्नको लागि कुनै अरू कृत्रिम उपाय, औषधि आदिको सेवन नगर्दा पनि ठिक गर्न सकिने हो।
तर मांसाहारीमा त्यो छैन। मांसाहारीमा के छ भन्दाखेरि त्यो जुन आन्द्रा जो चाहिने त्यो प्रक्रिया हो पाचनको, अब मानिसको के हुन्छ भने त्यो लामो आन्द्रा र यी मसिनो हुन्छ। अब हामीले गरुङ्गो गह किलो त्यस्तो चिज खायो भने त्यो आन्द्रालाई अप्ठ्यारो पर्छ। जस्तो अब बाघ छ, यिनीहरूको के हुन्छ भने अन्दर छोटो पनि हुन्छ मोटो पनि हुन्छ। त्यो बाघले मासु जति मासु खाए पनि उसलाई चाहिँ नि कुनै अप्ठ्यारो हुँदैन, किनकि उसको जन्मजात अधिकार हो मासु खाने। तर मानिसको वास्तवमा प्राकृतिक आहार शाकाहारी नै हो। घिउ आदि, गुरस आदि, फलफुल आदि, मह आदि, पिठोहरू, गेडागिडी आदि वास्तवमा यिनीहरू नै हुन् प्राकृतिक आहार। त्यसैले अब खाना जुन तागतिलो हिसाबबाट हामी खान्छौँ अथवा खाइनु पर्ने हुन्छ, संसारमा तागतमा घिउ जस्तो श्रेष्ठ कसैले अरूले भेटाउन सक्दैन। सबभन्दा तागतिलो घिउ नै हुन्छ। यदि हामीले तागतकै लागि खान्छौँ भने घिउ खायो भयो, नौनी त्यस्तै तागतिलो, पनिर त्यस्तै तागतिलो। अब दुध अत्यन्त राम्रो हो, हामीले त्यो बच्चालाई पनि हामी लिन सक्छौँ। बच्चा जन्मेदेखि तिन चार महिनासम्म, चार पाँच महिनासम्म खालि दुधै त हामी खुवाउँछौँ नि, खान्छौँ र खुवाउँछौँ बच्चा अवस्था। हामीहरूको त्यो बच्चाहरूको शरीर अथवा हामीहरू पनि आफ्नो टाइममा ज्यादै हस्तपुष्ट नै थियौँ। बरु त्यो दुध छोडाएर अरूहरूतिर लाग्दाखेरि हाम्रो जिउहरू धेरै खस्किएको पाइन्छ। उनीहरूले दुध परिपूर्ण रहेछ, सबैको लागि चाहिँ नि राम्रो रहेछ, सबै किसिमको तत्त्व त्यसमा हुने रहेछ, त्यसले जीवको सम्पूर्ण विकासलाई पुरा मद्दत गर्ने रहेछ भन्ने त हाम्रो व्यावहारिक प्रमाण हो, सबैको अनुभव हो। फेरि उपलब्धको हिसाबले पनि सर्वत्र उपलब्ध छ, सधैँ उपलब्ध छ। हुनाले शाकाहारी चाहिँ नि ज्यादै राम्रो हुन्छ शरीरलाई, अथवा निरोगी भएर रहनलाई, दीर्घायुको लागि, धेरै निरोगी भएर स्वस्थ भएर बाँचिरहनलाई आधार शाकाहारी नै हो। र आफ्नो मनस्थिति पनि एकदम राम्रो हुन्छ। मांसाहारीमा के हुन्छ भने त्यो आक्रामक शैली बेला बखत डरलाग्दो किसिमबाट खडा हुन्छ। जस्तो बाघले झम्टन्छ नि, किनभने उसको आहार मासु नै हो, त्यसले झम्टने सिवाय अरू जान्दैन। हुनाले यो आफ्नो जो छ अब झम्टिनु भने त राम्रो होइन, कसैले हामीलाई झम्टियो भने त हामीलाई मन पर्दैन। त्यसै गरी नै अरूप्रति हामी झम्ट्यौँ भने पनि अरूलाई पनि मन पर्दैन। भनेपछि अब यो त के भने हिंसात्मक बाटो हो। हिंसा त कहिले पनि प्राचीनमा पनि, वर्तमानमा पनि, भविष्यमा पनि हिंसालाई त कहीँ प्रशय दिएको छैन, हिंसालाई त कहीँ कसैले दिएकै छैन। चाहे धार्मिक दृष्टिकोणबाट होस्, चाहे जुनसुकै दृष्टिकोणबाट होस्, सबैले अहिंसा नै हामीले अभियान चलाएका हुन्छ। अब गौतम बुद्धको त अब अहिंसा भन्नेको त मुख्य हुनै हो, सिद्धान्त नै हो। अब यो चाहिँ नि प्राचीन ऋषि महर्षिहरूले पनि यो अहिंसालाई नै जोड दिन हो। अब यो वैदिक परम्परामा यो हामी पाउँछौँ अनेक ऋषिहरू मन ती सबैले पनि यसलाई अहिंसालाई अत्यन्त जोड दिनुभएको छ। उनीहरूले हाम्रो अनुभव पनि हो, दैनिक सबैको अनुभव पनि हो। हिंसा त कसैलाई मन पर्दैन नि, ती बाख्रा कुखुरा राँगाहरू तिनीहरूलाई पनि कसै मार्न आयो भने मन पर्दैन नि। हामीहरूलाई पनि कसैले मार्न आयो भने हामीले त सबैभन्दा ठुलो दुःखै छ त्यति बेलै भोग्छौँ। त्यस्तै उनीहरू पनि त प्राणी हो नि त, उनीहरूले पनि दुःखे छ त सबभन्दा त्यति बेलै पोख्छन्, चाहे माछा होस् चाहे जुनसुकै होस्, त प्राणी हो नि। जस्तो हामीले मानिस एउटै हौँ, महिला पुरुष एउटै हौँ भनेर हामी नारा दिन्छौँ, यसो संसारमा प्राणी हामी एउटै हौँ पनि त हामी भन्न सक्छौँ नि, अथवा हो पनि। बाठाले लाटालाई खानु त त्यो ठिक पनि होइन। उनीहरूले एक प्राणीले अर्को सम्मानको रूपमा त्यो पनि एकदम जायज कुरा हो,
समसामयिक कुरा हो, यस्तो कुरालाई हामीले चाहिँ नि लिनुपर्ने हुन्छ। त्यस कारणले हामीले शाकाहारीमा जोड गर्दाखेरि शाकाहारी छौँ भने त्यसमा दृढ भएर रहिरहने, मांसाहारी छौँ भने त्यो मांसाहारीको बदला शाकाहारीपट्टि बदलिदिँदाखेरि हाम्रो धेरै राम्रो हुन्छ। किन राम्रो हुन्छ, किन आवश्यक छ भन्दाखेरि हाम्रो उद्देश्य त के हो भनेदेखि ठुलो कुरा प्राप्त गरेर आनन्दै आनन्दमा परिणत गर्ने हो नि हाम्रो उद्देश्य त। त्यसको लागि त हामीले आत्मज्ञानै गर्नुपर्छ, ईश्वर ज्ञानै गर्नुपर्छ, परमात्माको ज्ञानै गर्नुपर्छ र आत्मा ईश्वर परमात्माको स्वभाव बनाएर त्यसमा परिवर्तन भएर त्यो रूपमा थितीबाट मात्रै न हाम्रो स्थायी सुख शान्ति सधैँ आनन्दै आनन्द हुन सम्भव हुन्छ नि। त्योभन्दा अर्को उपाय त छैन नि स्थायी आनन्दको लागि। फेरि हामी अमर हुन सक्छौँ, आत्मा रूपले नै अमर हुन सक्छौँ। त्यस कारणले शाकाहारी बनेर सात्विक स्वभाव बढाएर, अर्थात् तामसी राजसी होइन, सात्विक स्वभाव बढाएर ईश्वरीय वातावरण बनाएर अनि त्यसपछि हामी चाहिँ नि सत्यमा गहिराईमा हामी चाहिँ नि जान सक्छौँ। त्यसको पूर्वाधार चाहिँ नि शाकाहारी नै हो, सात्विक आचार विचार स्वभाव नै हो। यसले गर्दा ईश्वरीय वातावरणमा हामी रहन सक्छौँ। ईश्वरीय वातावरणमा रहिरहनुबाट नै हामीले यथार्थ सत्य कुराप्रति हामी सधैँ दृढ भएर लागिरहन सक्छौँ, जसबाट हामीले परमात्मालाई जान्न सक्छौँ। परमात्मालाई जानिसकेपछि परमात्मा त सबैभन्दा ठुलो कुरा हो, सबैभन्दा श्रेष्ठ हो, सदाकालीन हो, सनातन हो, परिपूर्ण हो, सबैको वास्तव स्वरूप हो। यसको मूल स्वरूपलाई हामीले फेला पारेर त्यसलाई चाहिँ लिन सक्छौँ, त्यसमा अड्न सक्छौँ। र यथार्थ कुरा के छ भन्दाखेरि वास्तवमा त परमात्मा मात्रै हो, परमात्मादेखि वास्तवमा त कहीँ केही छैन। त्यस्तो स्थितिमा नपुगेर पो हामीले यसरी संसारमा देखेर अल्झिएर बल्झिएर जन्म मृत्यु र सृष्टि प्रलयको प्रक्रियामा हामी चाहिँ नि यसैलाई नै परम्परा भनेर लाग्नु परेको बाध्यतावश, र वास्तवमा यो त होइन नि हामीहरूको। हाम्रो के हो भनेदेखि सनातन सधैँ रहिरहने परिपूर्ण परमात्मा हो हामीहरूको वास्तव स्वरूप। त्यसैले यो मनुष्य जीवनमा शाकाहारी बनेर सात्विक स्वभाव बनाएर ईश्वर वातावरण बनाएर हामीले परमात्मालाई हामीले लिनै पर्ने हुन्छ। किनभने यथार्थमा जस्तो दृष्टान्तमा एउटै सुनबाट अरबौँ खरबौँ ससाना गहनाहरू बन्नु सम्भव हुन्छ, बन्छन् पनि, तर अरबौँ खरबौँ ती गहनाहरू भए तापनि वास्तवमा त्यहाँ त एउटै सुन मात्रै छ। ठिक त्यस्तै एक परमात्मा तत्त्वमा नै यो विश्व ब्रह्माण्ड खडा भएर स्थित भएर लय प्रलय भइरहने हुन् यिनीहरू, र वास्तवमा त अधिष्ठान मिहि जो आधार हो त्यो त एक परमात्मा हो। त्यसैले जस्तो सुनबाट नै अरबौँ खरबौँ गहनाहरू बन्छन्, जति गहना बने पनि वास्तवमा ती सबै गहनामा एक सुन मात्रै हो। त्यस्तै सुन स्थानीय परमात्मा हो। अब गहनाहरू स्थानीय यिनीहरू चाहिने यो चाहिने प्रपञ्च हो, यो चाहिने शरीर संसार विश्व ब्रह्माण्ड हो। त्यसैले हामीले मुख्य आधार जगको रूपमा आहारलाई यो चाहिने शाकाहारी बनाएर आफ्नो सात्विक स्वभावलाई बढाएर हामीले ईश्वर आत्मा ईश्वर पूर्वक परमात्मालाई जानेर परमात्मा पूर्वक रहिरहेर हामीले यही जीवनभित्रै आनन्दै आनन्दमा जीवनमुक्त देहमुक्त भएर रहिरहन सक्ने हुन्छौँ। यसको लागि वर्तमान समय अत्यन्त महत्त्वपूर्ण छ, यसमा लाग्नु सबैको लागि हितकर छ। यो आजको प्रसङ्ग। भोलिको प्रसङ्ग हाम्रो हुनेछ भगवान् कृष्णले श्रीमद् भगवद् गीतामा खानपिन कस्तो किसिमको गर्नुपर्छ भनेर जो बताउनु भएको छ त्यसको हामीले वर्णन गर्नेछौँ, र जसबाट हामीले कृष्ण भगवान्ले भनेअनुसार हामीले रोजेर त्यही अनुसार रहेर हामी फेरि परमात्मा रूपले आनन्दै आनन्दमा रहिरहन सक्छौँ। तबसम्मलाई नमस्कार।